नमः। ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीशाण्डिल्यकुलारविन्दतरणिं राधेशसेवारतं श्रीमद्गोविदश्रीशुकार्यचरणं द्वन्द्वैकसञ्जीवनम् श्रीमद्भागवताशय प्रवचने स्वाचार्यसंस्मारकं वन्दे तं करुणाकरं बुधवरं श्रीमदनन्तं गुरुम् श्रीवत्सवंशवरवारधिपूर्णचन्द्र श्रीजिर्यराजबलभद्रपदाब्जवृङ्गं श्रीवेदमुररिमुरलीधरसुरतनं श्रीमत्सुखं सुवरदं शरणं प्रपद्ये। वंशे विभूषितकरादवनीरधावात् पीताम्बरादरुणबिम्बफलाधरोष्टान् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। परम मंगलमय अकारण करुणा वरुणालय भक्तवांछ कल्पतरु शंख चक्र गदा पद्म धारण गर्नुहुने भगवान को पावन कथा जो हामी एक वर्षसम्म पितृ भक्तिमा रहेर पितृको कार्यलाई पितृयज्ञलाई समापन गरे पश्चात भगवत आराधनाको हाम्रो क्रम सुरु हुनका लागि हामीले प्रथम भगवान श्री लक्ष्मीनारायणको पूजन सत्यनारायणको पूजन हामीले सम्पन्न गरे पश्चात हामी केही क्षण भगवत सत्संग हामीले गर्नेछौँ। भगवानको सत्संग भगवानको चर्चा केही क्षण हामी गरे पश्चात हामी यस यज्ञलाई समापन गर्दछौँ अनि हवन आदि गर्नेछौँ। हाम्रो पूजा आराधना क्रम सकिएको छ र अब हामीले कलियुगमा सबैभन्दा श्रेष्ठ भगवानलाई प्राप्त गर्नेवाला मार्ग कुन हो त? भगवानलाई सहज प्राप्ति गर्ने सबभन्दा छोटो समयमा तब हामीले भगवानको भक्ति प्राप्त गर्ने बाटो कुन हो त भनेर सोधिएको प्रसङ्ग छ। नारदजीलाई बताउनु भएको छ सबभन्दा सजिलो सबभन्दा छोटो। हामीलाई कलियुगमा सबभन्दा छोटो र सजिलो बाटो चाहिन्छ। सबै व्यक्तिले गर्न सक्ने ब्राह्मण क्षत्रिय वैश्य शूद्र। आज के हुँदैछ हाम्रो समाजमा भन्दाखेरि चाहिँ यो चाहिँ ब्राह्मणको व्यवहार हो। एउटा पूजापाठ जो हुन्छ नि भगवानको आराधना जो गरिन्छ कथा संकीर्तन हुन्छ यो चाहिँ ब्राह्मणको प्याबा हो। धर्मशास्त्र ब्राह्मणले बनाएको यस्ता खालका प्रतिक्रियाहरू तपाईँ हामीले सुन्नमा बहुत आएका छन्। तर धर्मशास्त्रलाई हेर्यौँ भगवानको आराधना गर्नका लागि कुनै पनि जाति छैन। जुनै जातकाले पनि भगवानको आराधना गर्न सकिन्छ। यसमा कुनै जाति निर्दिष्ट छैन। यही जातिले मात्रै गर्नुपर्छ यसकै मात्रै प्याबा हो भनेर कुनै पनि धर्मशास्त्र कुनै इतिहास पुराणमा बताएको प्रमाण छैन। त्यसले गर्दाखेरि चारै वर्णले एउटै भगवानको आराधना गर्दा जसले वेदको अध्ययन गरेका होस् अथवा वेदको अध्ययन नगरेका होस् त्यस्ता व्यक्तिले पनि भगवानको सत्संग गर्नु भगवानको कथा सुन्नु भगवानको आराधना गर्न पाइन्छ भन्ने पावन प्रसङ्गमा तपाईँ हामीले केही क्षण अब भगवानको सत्यनारायणको पावन प्रसङ्ग हामीले श्रवण गर्नेछौँ। सत्यनारायण भगवानको कथा हामीले चर्चा गर्नेछौँ। अब एक दिन नारदजीले सोध्नुभयो भगवानलाई सोध्नुभयो कि हे भगवान तपाईको आराधना कसरी गर्नुपर्छ? कलियुगमा तपाईको आराधना सबभन्दा सजिलो तपाईको भक्ति प्राप्त गर्ने सबभन्दा श्रेष्ठ साधन के हो त भन्दाखेरि चाहिँ ब्रह्माजीलाई सोध्नुभयो। ब्रह्माजीलाई सोद्धाखेरि ब्रह्माजीले भन्नुभयो सबभन्दा सजिलो उपाय चाहिँ भगवान सत्यनारायण भगवानको पूजन सत्यनारायण भगवानको कथा सत्यनारायण भगवानको पूजा गर्यो भने मनुष्यलाई सबै सुख समृद्धि प्राप्त हुन्छ भनेर ब्रह्माजीले भन्नुभयो। कसैले गरेका इतिहास छन्
भनेर सोध्नुभयो। एकदा नारद योगी भनेको छ, नारद योगी हुनुहुन्छ। योगी भनेका भक्त र भगवानलाई जोड्नेवाले योगी, जसले योग गराउँछ, ईश्वर र परमात्मालाई जसले जोग गराउँछ नि, वास्तवमा उसकै नाम हो योगी। अब यही क्रममा अगाडि नारदजीले भन्नुहुन्छ, नैमिषारण्यमा सुतजी महाराजले यो प्रसङ्ग सोध्नु भएको प्रसङ्गमा भन्नुहुन्छ, एक दिन के भन्दाखेरि सदानन्द नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। सदानन्द नाम गरेका ब्राह्मण चाहिँ अत्यन्त दुखी हुनुहुन्थ्यो र सदानन्द नाम गरेका ब्राह्मण अत्यन्त दुखी हुनुहुन्थ्यो। उहाँकोमा कुनै सम्पत्ति थिएन र एक दिन विचरण गरेर घुम्दै घुम्दै जाँदाखेरि चाहिँ के गर्नुपर्छ भनेर सन्त मण्डलीको साथमा जानुभयो। सन्त मण्डली भन्नुहुन्छ, भगवान् सत्यनारायणको पूजा गर्नु, सत्यनारायणको पूजा गरिदिनु है तपाईँले भनेर चाहिँ अब ब्राह्मणले सङ्कल्प गर्नुभयो, पूर्णिमाका दिन भगवानको सत्यनारायणको पूजा गर्नुपर्छ। सङ्क्रान्तिको पूजामा सत्यनारायण भगवानको पूजा हुन्छ, पूर्णिमामा भगवानको पूजा हुन्छ सत्यनारायण भगवानको, र सत्यनारायण भगवानको पूजा गर्नुपर्छ भनेर निर्देश हुँदाखेरि चाहिँ अब ती ब्राह्मणले अब सत्यनारायण पूजा, एकजना बुढो ब्राह्मण बनेर चाहिँ आउनुभएको थियो। सत्यनारायण भगवान, श्री सत्यनारायण भनेको लक्ष्मीनारायण, लक्ष्मीपति भगवान हुनुहुन्छ। अब भगवानको पूजा गर्दाखेरि विशेष गरी हामीले कथा त सुनेका छौँ नि, भगवानको पूजन गर्दाखेरि जोडीको हामी पूजा गर्छौँ, लक्ष्मीनारायणकै पूजा गर्छौँ है, लक्ष्मीनारायणको पूजा गर्छौँ। भगवान शिवको पूजा गर्दाखेरि गौरीसँग, माता पार्वतीसँग हामीले भगवान शङ्करजीको पूजा गर्छौँ। गणेशजीको सिद्धि बुद्धि सहितमा गणेशजीको पूजा गर्छौँ। ब्रह्माजीको पूजा गर्दाखेरि सावित्री सहित भगवान ब्रह्माजीको पूजा गर्छौँ। भने देवताका पूजा पनि हामी जोडी देवताका पूजा गर्छौँ, बिजोडी देवताका पूजा हामी गर्दैनौँ। हाम्रो वैदिक सनातन धर्म पद्धतिमा बिजोडीको पूजा हुँदैन। त्यसले गर्दाखेरि पति पत्नीको साथमा पूजा हुन्छ, लक्ष्मीनारायणको पूजा हुन्छ, गौरी शङ्करको पूजा हुन्छ, राधा कृष्णको पूजा हुन्छ, सीतारामको पूजा हुन्छ। आज हनुमान जयन्ती पनि हो फेरि। अब यसरी पूजा हुन्छ। अब देवम भूत्वा देवम यजेत, देवताका आराधना गर्दाखेरि देवता भएरै भगवानको पूजा गर्नुपर्छ, देवता भएरै देवताको पूजा गर्नुपर्छ भन्ने सिद्धान्तलाई अनुरूप गर्दै गर्दै तपाईँ हामी पनि जोडी बनेर भगवानको पूजा गर्नुपर्छ। बिजोडी पूजालाई लिँदैन, यो जान्नुपर्छ हामीले। नयाँ कुरा कुनै पनि सत्सङ्गमा बसिसकेपछि नयाँ कुरा हामीले सिक्नुपर्छ। बिजोडी पूजा हुँदैन। बिजोडी पूजा कसको हुन्छ त भन्दाखेरि कि त त्यो पुरुष अविवाहित हुनु पर्यो, अविवाहित पुरुषलाई जोडी भएर पूजा गर्ने दरकार छैन, किनभने जोडी भएकै छैन। कि त पत्नीको मृत्यु हुनु पर्यो, नभएदेखि हामीहरूको जोडी श्राद्ध गर्दा जोडी, पूजा गर्दा जोडी, बिजोडी भएर पूजा गर्नु पाइँदैन। किन भन्दाखेरि हामी धर्मपत्नी, धर्म गर्नेवाला पत्नी धर्मपत्नी हो नि त। धर्मपत्नी भनेर भनिसकेपछि जोडी भएर पूजा गर्नुपर्छ, बिजोडीको पूजालाई स्वीकृति हुँदैन। त्यसले गर्दाखेरि ब्राह्मण र ब्राह्मणीले भगवानको पूजन गर्नुभयो र अपुङ्ग बनाउनु, सवा शेरको अपुङ्ग बनाउनु भयो, सवा शेरको अपुङ्ग बनाउनु भयो। गोधुमस्य चूर्ण, गोधुम भनेका गहुँका एकदम मजाले पकाएर सुगन्धित केरा कदली लगाएर सुन्दर प्रकारले भगवानको पूजन गरिए। भगवानको पूजन गरेपछि भगवान प्रसन्न हुनुभयो, एकदम खुसी। भक्तिदेखि भगवान प्रसन्न हुनुहुन्छ, सम्पत्तिदेखि होइन है, सम्पत्तिदेखि पूजा प्रसन्न हुनुहुँदैन, जातिदेखि प्रसन्न हुनुहुँदैन। भगवानलाई चाहिँ के भने भक्तिदेखि भगवान प्रसन्न हुनुहुन्छ। भक्तिदेखि प्रसन्न भएका भगवानले बुढो ब्राह्मण भनेर ब्राह्मणलाई दर्शन दिनुभयो अनि कञ्चन महल दिना, कञ्चन भनेका स्वर्णको महल भक्ति ब्राह्मणलाई प्रदान गर्नुभयो। अब अर्को छ क्षत्रिय। क्षत्रियले पनि व्रत गरेर भगवानको भक्ति प्राप्त गरे। क्षत्रियले पनि दिजो दम्पति जोडी भएर पूजा गरे। जोडी भएर पूजा गर्नुपर्छ। भगवान श्रीरामले सुनको सीता बनाएको अर्थ के हो? रामायणमा त हामीले बहुत पढेका छौँ। सुनको सीता बनाएर भगवान श्रीरामले अश्वमेध यज्ञ गर्नुभयो भनेर भन्छौँ। सुनको सीता बनाउनुको अर्थ के हो त भन्दाखेरि बिजोडी भएर पूजा गर्नु हुँदैन। सीताजी जङ्गलमा हुनुहुन्छ, सीताजीको मृत्यु भएको थिएन, सीताजी विवाह गर्नुभएको थियो रामले। त्यसले गर्दाखेरि सीताजीको अनुरूप सीताजीको प्रतिमूर्ति भगवानले स्थापना गरेर सीताजीको सहित भगवानले पूजा गर्नुभएको अर्थ के हो त भन्दाखेरि बिजोडी बसेर भगवानको पूजा हुँदैन, कुनै पनि यज्ञ हुँदैन। त्यसले गर्दाखेरि कुनै पनि हामीले यज्ञ गर्दाखेरि जोडी हुनुपर्छ। अब क्षत्रियले हेर्नुहोस्, चन्द्रचूड। अब
वनमा गएर तपस्या गर्थे, वनमा गरेर सत्यनारायण भगवानको पूजा गरे, चन्द्रचूड नाम गरेका राजा क्षत्रिय थिए। अब उनले राज्य गुमिसकेको थियो, राज्य हरिसकेको थियो, कसै शत्रुले राज्यलाई हरण गरे, राज्यलाई चोरिसकेका थिए, राज्यलाई उनको राज्यमा आधिपत्य भइसकेको थियो। त्यो प्राप्त गरेर चन्द्रचूड राजाले भगवानको भक्ति गरे, वनमा भक्ति गरे, वनमा भक्ति गरे उनले। वनमा भक्ति गरेपछि त्यो भक्तिबाट भगवान प्रसन्न रहनुभयो। प्रसन्न भएपछि त्यो गुमेको राज्य थियो, त्यो राज्य राजालाई प्रदान गर्नुभयो। ब्राह्मणलाई सद्बुद्धि प्राप्त हुन्छ, राजालाई राज्य प्राप्ति हुन्छ। अब त्यहाँ के भयो भन्दाखेरि एउटा व्यापारी पनि बस्थे। त्यो व्यापारी थिए, त्यो व्यापारी चाहिँ एकदम धनाढ्य थिए, व्यापार गर्थे। उनले त्यहाँ भक्ति गरेको देखेर म पनि भगवानको पूजा गर्छु भनेर चाहिँ उनले सङ्कल्प गरे, भाकल गरे। त्यसले गर्दाखेरि हामी भाकल गर्नु हुँदैन। यो गर्छु मौका पर्यो, मौका परेको छ भने हामीले भगवानको अर्चना गरिहाल्नु, पूजा गरिहाल्नु, तर भाकल नगर्नु। भाकल कहिले गर्नु हुँदैन भन्ने कुरा यहाँबाट दृष्टि हामीलाई थाहा हुन्छ। भाकल गर्ने हाम्रो अस्वभाव हुन्छ। उसले भाकल गरे, भाकल गरेपछि भगवानले परीक्षा गर्नुभयो, कहिले चाहिँ गर्दो रहेछ है हेरौँ त भनेर भगवानले परीक्षा गर्नुभयो। कहिले पनि उसलाई जुरेन, किन व्यापारी थियो, भगवानसँग व्यापार गर्यो। यति व्यापार भएपछि म भगवानको पूजा गर्छु, यो भएपछि व्यापार गर्छु, यसरी पूजा गर्दै गर्दै तर उसले भगवानलाई बिर्स्यो। भगवानले सम्पत्ति पनि दिनुभयो, सम्पत्ति दिएपछि उसले भगवानलाई बिर्स्यो। सम्पत्ति भएपछि हामीले बिर्सिन्छौँ नि त। मान र बेसी सम्पत्ति भयो, मद र मान बेसी भयो भने त्यसले भगवानको भक्ति बिर्सिन्छ। यो कुरा जान्नुपर्छ। भगवानको भक्ति बिर्सिन्छ। भगवानको भक्ति बिर्सेको कारणले गर्दाखेरि चाहिँ उसले भगवानको पूजा गरेन। भगवानको पूजा नगरेपछि पछाडि के भयो भने अब हुरी बतास आयो। हुरी बतास आएपछि त्यो नाविकको नावे पल्टेछ। नाविकको नाव, त्यो नाव हरायो, नाविकको नाव पल्टेछ। अब विपत्ति आयो। भगवानले पनि व्यापार परीक्षा गर्नुभएको थियो। अब उसको कलावती छोरी नकम लीलावती थियो न। अब यसरी उसले परीक्षा गर्दै थिए, पूजा गर्दै। अब त्यहाँ के भयो भने तिमीहरूले भगवानको भक्ति गर्नु भनेको रहेछ। भगवानको भक्ति नपाएकोले ऊ राज्यबाट गुम्छ। राजाले पक्रेर हालिसकेपछि जेलमा बन्द भएको छ, कारागारमा बन्द छ। अब यति भएपछि अब ती आमा छोरी बसेर चाहिँ भगवानको पूजा गर्न थाले। सत्यनारायण भगवानको पूजा गर्नुपर्छ भनेर गोठालाहरूले वनमा भगवानको अर्चना गर्दै थिए। त्यही प्रसादहरू खाए, हामी पनि पूजा गर्छौँ। त्यो सङ्कल्प हुने बित्तिकै के भयो, उता राज्यको कारागारबाट हटेर गए। त्यो राज्यको राजाले छोड्दै, निर्दोष रहेछन् यो व्यापारी भनेर छोडिदिए। छोडेपछि के भयो, अब यता नाउँमा चढेर आउँदै थिए, भगवानको पूजा हुँदै थियो, आरती हुँदै थियो। भगवानको आरती त पतिदेव आएको थाहा पाएपछि अब त्यो व्यापारीकी जो पत्नी थिइन्, ती पत्नीले भगवानको सेवा आरतीलाई छोडेर चाहिँ पत्नीको सेवातर्फ जाँदाखेरि के भयो, फेरि राजाले यो त चोरेको मालसमा चोरी गरेर फेरि बन्द गर्यो। प्रसादलाई परित्याग गरेको, भगवानको प्रसादलाई कहिले परित्याग गर्नु हुँदैन, अपमान गर्नु हुँदैन भगवानको प्रसादलाई। अब भगवानको प्रसाद पनि भगवानको प्रसाद छ भने है, आज हामीले जुन भगवानको प्रसाद बनाएको छौँ, यो भगवानको प्रसाद भगवानमा पूर्ण भोग लगाएको प्रसाद हो। पञ्चामृत विधिपूर्वक हामीले बनाएको छौँ। भगवान लक्ष्मीनारायणलाई स्नान नगरिकन पञ्चामृत बनिँदैन। भगवानलाई अर्पण नगरेको पदार्थ प्रसाद हुँदैन। र यस्तो प्रकारले भगवानको पूजा भइरहेको थियो। र यसरी फेरि आएर भगवानको पूजा गरेपछि उसले पति पत्नीसँग भेट भयो र यस्तो प्रकारले व्यापार गर्यो र भगवानसँग बिजनेस गर्यो भने, भाकल गरेर गरिएन भने ठुलो दण्ड पाइन्छ है भनेर यस्तो शिक्षा यहाँबाट दिइन्छ त्यो व्यापारीले, त्यो व्यापार गर्यो। अब त्यस पछाडि गोठालाहरूले त्यो देखे, गोठालाहरूले व्रत गरेको देखे, गोठालाहरूले विचार गरे अब त्यो ती भिलहरू, कोल भिलहरू, कसैले छोएको पानी नखाने त्यस्ता गोठालालाई मनमा भगवानको भक्ति गर्ने भयो। उनीहरूले पनि भगवानको भक्ति गरे, असङ्ख्य सम्पत्तिहरू, सुख सम्पत्ति प्राप्ति गरे। भगवतको भक्ति लक्ष्य के हो त मनुष्यको जातिको भने कि भगवानको भक्ति गर्ने। र यस्तो प्रकारले भगवानको भक्ति गरे। भगवानको भक्ति गरेर परिपूर्ण भएका भगवानले प्रसन्न भएर उनीहरूलाई आशीर्वादहरू प्रदान भयो। सबभन्दा ठुलो हामीले भगवान प्रसन्न हुने कुरा हामीले गर्नुपर्छ। भगवान प्रसन्न पूजाले हुनु हुँदैन। भगवान प्रसन्न चाहिँ आफ्नो भक्तिद्वारा भगवानलाई प्रसन्न पार्न सकिन्छ। र भगवानको कृपा कसरी हुन्छ त्यो हामीले जान्न सक्दैनौँ।
अनि जुन दिन भगवानको कृपा कसरी जान्ने त भन्दाखेरि जुन दिन हाम्रा घरमा साधु सन्तहरूको आगमन हुन्छ अनि साधु सन्तको आगमन हुँदाखेरि तपाईँ हामीलाई यिनीहरूले त बसेर मेरो घरमा खाइदिए हुन्थ्यो भनेर जुन दिन भावना हुन्छ नि त्यही भावना भएकै बेला चाहिँ भगवानको कृपा हुन्छ। यो भगवानको परीक्षा हुन्छ र यस्तो प्रकारले चारै वर्णका जनमानसले भगवानको भक्ति गर्न सकिन्छ। भगवानको भक्ति गर्न सकिन्छ र भगवानको भक्ति कलियुगमा सबभन्दा श्रेष्ठ सबभन्दा उत्तम भक्ति चाहिँ सत्यनारायण भगवानको हो भनेर यसरी नैमिषारण्यमा बस्ने ऋषिहरूले सुतजी महाराजले सौनक आदि ऋषिहरूलाई बताउनुहुन्छ। भगवानको भक्तिमा जात छैन, जुनै जातकोले पनि भगवानको भक्ति गर्न सकिन्छ आफ्नो भक्ति। त्यसले गर्दाखेरि जप तप पूजा केही नजाने पनि भगवानको भक्ति गर्नुपर्छ। अनि भगवानको प्रसाद जो हुन्छ भगवानको प्रसादलाई कहिले अवहेलना गरेर छोड्नु हुँदैन। अब यस विषयमा एउटा सानो दृष्टान्त हामीले श्रवण गरौँ हेर्नु है। भगवानको पूजा गर्नुभएको थियो भगवान शिवजीले। शिवजीको इष्टदेव भनेका नारायण हुनुहुन्छ। नारायणको पूजा गरेर नारायणको जुन प्रसाद थियो त्यो प्रसादी पार्वतीलाई दिनको लागि भगवान शङ्कर जानुभयो। जाँदाखेरि पार्वतीजीको नियम के थियो हेर्नुहोस्, आफ्नो नियम पनि तोड्नु हुँदैन है। पार्वतीजीको नियम के थियो, विष्णु सहस्रनाम पाठ गरेपछि मात्रै केही अगाडि काम गर्ने आफ्नो नियम छ। विष्णु सहस्रनाम पाठ नगरिकन पार्वतीजीले केही पनि गर्नु हुँदैन थियो। पार्वतीजी पनि भगवानका परम भक्त हुनुहुन्थ्यो। अब पार्वती भगवानका परम भक्त भएको हुनाले गर्दाखेरि एउटा नियम थियो विष्णु सहस्रनाम पाठ गर्ने। शङ्करजीले प्रार्थना गरेर शङ्करजीले प्रसाद ल्याउनु भयो, भगवानको प्रसाद ल्याउनु भयो। अनि शङ्करजीले भन्नुहुन्छ लु देवी तिमीले प्रसादलाई ग्रहण गर, भक्षण गर, खानुपर्छ प्रसाद भन्दाखेरि पार्वतीले भन्नुहुन्छ यो त मेरो नियम छ, नियम पालन नगरिकन भगवानको प्रसाद मैले कसरी खानु। भगवानको प्रसाद खान्छु भनेर भाका सार्नु पनि हुँदैन। नियम पुगेको छैन भनेर भगवानको प्रसाद तुरुन्त खाइ पनि हाल्नुपर्छ, नियम पनि छोड्नु पाइँदैन। त्यतिखेर शङ्करजीलाई त्यसै लोकगुरु भनेको होइन है। यो प्रसङ्ग सुनेपछि शङ्करजी लोकगुरु जगतका गुरु शङ्करजी हुनुहुन्छ। भगवान शिवले सिकाउनुहुन्छ। भगवान शङ्करजीले के सिकाउनु भयो माता पार्वतीलाई भन्दाखेरि चाहिँ एउटा मन्त्र सिकाउनु भयो। एउटै नाम जप्दाखेरि एकपल्ट भन्दै विष्णु सहस्रनाम पाठ गरेको फल प्राप्ति हुने मन्त्र सिकाउनु भयो। त्यसले गर्दा शङ्करजीलाई जगत गुरु भनेर भनिन्छ। कुन मन्त्र त भन्दाखेरि पार्वतीलाई भन्नुहुन्छ राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। राम रामेति रमेति रमे रामे मनोरमे। हे मनोरमे, हे देवी तिमीले राम नाम उच्चारण गर। राम नामको उच्चारण गर्दा के हुन्छ, सहस्र नाम तत्तुल्यम राम नाम वरानने। हे श्रेष्ठ अनुहार भएकी देवी तिमीले राम नामलाई जप गर भनेर चाहिँ यो श्लोक पाठ गर्नुभयो माता पार्वतीले। विष्णु सहस्रनाम पुरा भयो, नियम पनि पुरा भयो। तत्तकछन प्रसादी ग्रहण गर्नुभयो। र भगवानको प्रसाद पाउनको लागि ढिलै नगर्नु, ढिलो नगर्नु। भगवानको प्रसाद तुरुन्त पाइहाल्नुपर्छ। सबभन्दा पहिला भगवानको तीर्थ र प्रसाद पाउनको लागि हामी उत्सुक रहनुपर्छ, कहिले पाइन्छ भनेर। अब हामीलाई के भन्छ भने प्रसाद, अर्को प्रसाद हामीले पञ्चामृत ग्रहण गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि पहिला पञ्चामृत ग्रहण गर्छौँ अनि टाउकामा यसो गरेर खान्छौँ। हाम्रो बानी छ नि, त्यो जुठो चाहिँ टाउकामा हाल्नु पाइँदैन। त्यो प्रसाद पञ्चामृत ग्रहण गर्ने हो भनिएको छ। अब शरीरमा भएका जुन पात छ, विष्णु पादोदकम पित्वा पुनर्जन्म न विद्यते अकाल मृत्यु हरण। भगवानको प्रसादी भगवानको जुन पञ्चामृत ग्रहण गर्दाखेरि के हुन्छ, अकाल मृत्यु हुँदैन। अकाल मृत्यु हरणम, अकाल मृत्यु काल नआइकन कोही। त्यसले गर्दाखेरि जुन सुसाइड गर्ने व्यवहार हुन्छ, सुसाइड गर्ने भने उद्विग्न बुद्धि र सदात्म भाव भनेको छ श्रीमद् भागवतमा है। भगवानको प्रसादको ग्रहण उद्विग्न बुद्धि र सदात्म भाव भनेको छ। उद्विग्न भनेको भ्रष्ट भएको बुद्धि, बिग्रेका बुद्धि। बिग्रेका बुद्धिलाई शुद्धिकरण चाहिँ भगवानको प्रसादले गर्छ। त्यसले गर्दाखेरि भनिएको छ अकाल मृत्यु हरणम। यो मन्त्रको अर्थ यहाँ हुन्छ हेर्नुहोस्, अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम। समस्त व्याधिहरूको निर्माण हुन्छ, समस्त व्याधिहरू नष्ट गराउँछ। व्याधि भनेको टेन्सनले हुने कुरा, रोगहरू। जब हाम्रो मनमा अत्याधिक चिन्ता भयो, चिन्ताले रोगहरूको उत्पन्न हुन्छ। चिन्ता चिता दुइटै हो, एउटै हो। एउटाले जिउँदै खाइदिन्छ, अर्कोले मरेपछि खान्छ, एउटै कुरा हो।
त्यसले गर्दाखेरि चिन्ताले तपाईहरुलाई रोग उत्पन्न गराउँछ। त्यो रोगलाई निवारण भगवानको प्रसादले गर्छ। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णुपादोदकम पित्वा पुनर्जन्म न विद्यते। विष्णुपादोदकम भनेको भगवानका चरणलाई धुएको जुन पानी हुन्छ, विष्णुपादोदकम पित्वा पुनर्जन्म न विद्यते भनेर यसरी पञ्चामृत ग्रहण गर्ने मन्त्र छ। त्यसले गर्दाखेरि भगवानको प्रसाद पहिला पञ्चामृत ग्रहण गर्ने, अपङ्ग प्राएर चाहिँ भगवानको प्रसाद ग्रहण गरेपछि तपाईँ हाम्रा बुद्धि शुद्धि हुन्छ। त्यो शुद्धि बुद्धिले गरेको भगवती फल पनि उत्तम पाइन्छ भन्ने यस्ता पावनतरसँग तपाईँले यथामति समयको अभावको वास्ता तपाईँले यथामति वर्णन गरियो। यसलाई वर्णनै गरेर जानु भने त रातै जान्छ नि। तर हाम्रो समयलाई पनि ध्यान राख्दै केही छैन हामीले भगवान सत्सङ्ग गरौँ भनेर यस जमरको कसेर केही छन् भगवानको कीर्तनमा भगवानको कथामा हामी रम्यौँ भनेर चाहिँ हामीले केही छन् भगवानको सत्सङ्ग गरेर यथामति हामीले यसरी वर्णन गर्यो। सबैजनाले हात जोडेर प्रार्थना गरौँ। ओम या कौन्देन्तु तुषारहार धवला या शुभ्रवसराभृता या वीणा वरदण्डमण्डितकरा या श्वेतवदनासना या ब्रह्माच्युत शङ्कर प्रभृतिवै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापया। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्।